हेलो साथीहरु हेर्न सक्नुहुन्छ तपाईहरु आज मैले आज एउटा नयाँ भिडियो लिएर आएको छु एउटा इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु आज हुने छ पानी पुरी च्यालेन्ज हेर्न सक्नुहुन्छ हामीहरु माल यता पानी पुरी आइ सकेको छ पानी पुरी च्यालेन्ज तपाईहरुको लागि एउटा इन्ट्रेस्टिङ भिडियो बन्ने छ र प्रतिस्पर्धामा छन् हामीहरु दुई जना ठिटाहरु हेर्न सक्नुहुन्छ अनि पानी पुरी च्यालेन्जमा चाहिँ एउटा पुरस्कार पनि रहेको छ हार्नेको लागि जित्नेको लागि दुबैको लागि पुरस्कार रहेको छ हेर्न सक्नुहुन्छ जित्नेले त पाउने छ यो घडी जसले 100 पानी पुरी सबैभन्दा पहिले सबैभन्दा छिटो खाइसक्ने छ त्यसलाई मिल्ने छ यो डिजिटल वाच वाओ एकदमै राम्रो छ र हार्नेले खाने चाहिँ हेर्न सक्नुहुन्छ खुर्सानी ग्रीन चिल्ली छ तिमीहरु खान तयार छौ नि जसले पनि हार्ने खान तयार छ अनि घडीको जितेर लिन्छ त म लिन्छु म घडीको लिन्छ म दुई जना जोसमा छन् अब हेर्नु तपाईहरुलाई पनि राम्रो हो हाम्रो लागि पनि राम्रो हो जसले जिते पनि केही छैन तर जित्ने छ को 100 पानी पुरी सबैभन्दा पहिले जल्दी पुखाइ सक्ने छ तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला नि लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला हैन त्यसपछि रेडी हो त सौ पानी पुरी तपाईहरुलाई के लाग्छ को जित्छ यी दुई जनामा र भिडियो स्किप नगर्नु होला किनभने दुई जनामा जो पनि चिटिङ गर्न सक्छ त्यसैले भिडियोमा तपाईहरुले हेर्नु तपाईहरुले केही कुराहरु बताउने हामीलाई त्यही भन्दा पहिले चाहिँ हामी भिडियोहरु स्टार्ट गरौँ रोल द इन्ट्रो तेरो साथीहरु हेर्न सक्नुहुन्छ यिनीहरुले चाहिँ आज एउटा इन्ट्रेस्टिङ बात तपाईहरुलाई मैले बताउन बिर्सेँ के हो नि यिनीहरुले बिहानबाट खाना खाएको छैनन् यही पानी पुरी को च्यालेन्ज को लागि बिहानबाट खाना पनि खाएको छैनन् र कतिवटा खाइसक्छन् त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा भन्ने छ त्यो भन्दा पहिले चाहिँ हामी यिनीहरुलाई दुई दुईवटा केरा दिनेछौँ भने किनभने बढी पानी पुरी खायो भने मेरो गरी यिनीहरूले त कति खाइसक्लान् त्यो तपाईँहरूले के लाग्छ 20-25-30 त्योभन्दा बढी के सक्लान् होइन ल पहिला त्यो त्योभन्दा पहिले केरा पहिले दिउँ पछि दिउँ केरा चाहिँ लास्टमा दिउँ होला किनभने पिरो भएपछि लास्टमा खान्छन् ठिकै छ यिनीहरूलाई पनि अप्सन दिइदियो तर चिल्ली ग्रिन चिल्ली खानालाई चाहिँ रेडी छ होइन यिनीहरू जो हारे त्यो ग्रिन चिल्ली खानालाई रेडी छ जो जित्यो त्यसले लागि चाहिँ एउटा वाच छ होइन वाचको लागि पनि रेडी छ अब पानी पनि रेडी छ दुइटैको प्लेटमा चाहिँ 20-20 पानीपुरीहरू राखिदिएको छ र अनि चाहिँ यहाँ थुप्रैहरू छ होइन बनाएर रेडी छ पानी हालेर राखेको छ ल तपाईँहरू चाहिँ खाना स्टार्ट गर्नु छैन ग्रिन चिल्ली खान अहिले इन्ट्रेस्टिङ भन्ने छ यिनीहरूलाई पानी पुरी खान दिनुहोस् अहिले खानै दिनुहोस् केही छैन जसले हार छ त्यसपछि ग्रिन चिल्ली खान धेरै पिरो छ धेरै अलरेडी अझै पिरो पनि त्यतिकै थुप्रै नै हालेको छैन अलरेडी पहिलेबाट नै पिरो यिनीहरूलाई नखाइसकौँ भनेर चाहिँ पिरो पहिलेबाट हालिएको छ तपाईँको त त्यो माथि जसले हार छ त्यसलाई चाहिँ मिल्ने छ पानी पुरी पानी सकिएको छ म त्यतिखेर पानी एड गरिदिन्छु यिनीहरूलाई हेर्न सक्नुहुन्छ यिनीहरूलाई पानीमा एड गरिरहेको छु
यसले दिमाग लगाइराछ बडी यसले कमकम पानी खाइराछ के यसले यसले फुल पानी अब राछ तर यसले कमकम पानी खाइराछ किनभने बडी पानी पनि खाइसकन भनेर यिनीहरु च्यालेन्जको लागि अलि दिमाग लगाइराछ त्यसले हेराछ अलि यस्तो हेर्छु त पानी कमकम भरिराछ यिनीहरुले हेर्न सक्नुहुन्छ के भयो यस्तै हो यतिमै यिनीहरुको पेट भरियो भन्दा छैन यति त के हुन्छ के हुन्छ अहिले नर्मल छ ले एउटाले खाइसके छ हेर्न सक्नुहुन्छ यसले चाहिँ 20 वटा खाइसकेका छ यसमा चाहिँ अलि 10 वटा म एड गर्दिन्छु हैन 30 वटा एउटा दुईटा तीन चार पाँच छ सात आठ नौ 10 11 यसले चाहिँ 10 वटा एड गर्दिएछु उसको चाहिँ 20 वटा कम्प्लिट भइरा छ एउटा मात्रै बाँकी छ हेर्न सक्नुहुन्छ के को भइरा छ यसको भन्न 20 वटा सके चाहिँ तिमीहरु पानी भरिभरि हाल है पानी या पर्छ त त्यो पानी छैन अझै बाकी चाहिँ यिनीहरु खाइरा छैन पानीहरु पानी भरेर खाउँ है तिमीहरु अहिले उसको चाहिँ 10 वटा एड गरिदिने एउटा दुईटा तीनवटा चार पाँच छ सात आठ नौ यसको पनि 30 हुन्छ होइन कति 20 पहिले एड भयो 20 प्लस 10 भइसकेको छ यसको अनि चाहिँ भर्खर स्टार्ट गर्यो होइन पानी यहाँ प्रशस्त छ पानी खाइरहेको छ यिनीहरूले पानी खाऊ तिमीहरू पानी त्यो अडालेर खाऊ पुरा चिल्ली चिल्ली ग्रिन चिल्ली तल हुन्छ नि त्यो सब खाऊ अडाडका यसको पुरा टुटेको आइरहेको छ यसलाई फाइदा भइरहेको छ अडाडका बडा यति भरिभरि छ यति ठुलो ठुलो छ यति ठुला ठुला होइन यिनीहरूलाई मान्छे नै सानो त अब कहाँबाट ठुलो मिल्छ त मान्छे सानो बडा यो हेर्दा यसको तल ग्रिन पुरा मसलाहरू पुरै तल बसिरहेको छ क्या तल अडा अडाल त्यसलाई आफ्नो त्यो त्यसमा अडाल हो त्यसरी पानी पूर्वर हो त्यसरी आधा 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 भर हो त्यस आधा आधा भन्दा त्यो भएकै छैन त्यो आधा भर त्यसमा पानी नभरेर त्यतिकै चिटिङ गरेर त्यतिकै पुरा सकिरहेको भयो क्या 100 एकचोटि 100 खाइदियो भन्ने च्यालेन्ज के घडी घडी जित्नको लागि यिनीहरू कस्तो चिटिङ मैले भने पनि चिटिङ गर्छन् भनेर घडी जित्नको लागि आधा आधा पानी नभरे त्यतिकै उत्तिकै खाइरहेको छ म यस्तो हेरिरहेको छु क्या यत्रो पानी बचेछ अर्को खान्छ त पछि फेरि पानी त्यत्रो बचाइदिएको छु ग्रिन चिल्ली रेडी छ रेडी छ को को हार्नेलाई यार मजा आउँछ फेरि अहिले त भिडियो अलि इन्ट्रेस्टिङ भन्ने छ क्या अहिले त केही भएको छैन अहिले भन्छ अहिले इन्ट्रेस्टिङ भिडियो हारिसकेपछि जुन रियाक्सन हुन्छ ग्रिन चिल्ली खानुपर्ने हुन्छ त्यतिखेर रमाइलो हुनेछ क्या तपाईँहरू भिडियोमा छोडेर भिडियो छोडेर कोही पनि नजानु होला र लाइक सेयर सब्सक्राइब बनाउन बिर्सिनु होला अनि के भइरहेछ तिमीहरू एक्सपिरियन्स कस्तो गइरहेछ त मजा आइरहेछ ऊ त परेसान भइसकेको छ ऊ पनि उसको त भनिरहेछ म खाने जस्तो मिल्दा छैन भनेर हेर्न सक्नुहुन्छ 30 खाइसकेको छ धेरै पिरो यसले 25 भयो चौ उसको 24 मात्रै भइसकेको छ उनीहरू ऊ घमण्ड गरेर भन्दा चाहिँ 100 मैले घडी जितेँ मैले एउटा घडी जित्छु भन्दा थिएँ क्या 100 के 150-200 पनि खान्छु भनेर च्यालेन्ज गरेर थिएँ मैले भने पहिले तिमीहरू 100 सक त्यसपछि 200 होइन म 500 पनि खिलाउँछु होइन एउटा पनि त खान सकिँदैन नि पानी पानी भरेर छैन नि पानी तिमीहरू खाऊ पानी खाऊ पानी पानी नभए यसरी हालेर पनि खाऊ तर पानी सक्नु पऱ्यो पानी छ प्रशस्त छ के भयो टाउको टाइम छैन टाइम विथ त्यति त्यति टाइम लगायो भने त भिडियो पुरा लामो भइहाल्छ हाम्रो भ्युजरहरूलाई के मजा छ त्यसपछि फटाफट खानु पऱ्यो नि आफ्नो एउटा निश्चित समयभित्रमा फटाट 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 त्यो हेर्ने होइन वाट लगाउने होइन फटाफट त्यसको आँखाबाट आँखा रातो भइसकेको छ नि दुइटै क्या वाट लागिसकेको छ क्या अलि बढी चिल्ली हाल्नुपर्ने रहेछ र कम भइहाल्यो खुर्सानी खुर्सानी कम भइसकेको छ पानी अझै पानी भर पानी भर पानी भर दुबई पानी जान भर हो त्यसरी फुल पानी हो त्यसरी फुल भएर पानी कतिवटा थपौँ उसले खाइसकेको छ कतिवटा थप नखाने हारी चल र यसलाई पनि खाने रोक्नु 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 उसले खाइरहेको छ अहिले खाइरहेको छ उसलाई कतिवटा एड गर्ने खाइरहेको छ यसलाई भइसक्यो अरे यसले 30 वटा जम्मै 30 वटामा भइ मैले भनेको थिएँ नि 30 भन्दा अरे पानी पुरी हो गाइस तपाईँहरू पनि कति बढीमा तपाईँहरू कति खान सक्नुहुन्छ एकचोटिमा कमेन्ट गर्नु होला है एकतालमा पिरो त छैन तर बिहानबाट यिनीहरू भोको छैन कि खाना पनि खाएको छैन घडी खान्छु भनेर घडी जित्नको लागि तर घडी हार्नेको छ अहिले भइरहेको छैन यसलाई पनि खानु पहिला होइन को बढी खाइसक्छ र तपाईँहरू चाहिँ एकचोटि एक समयमा कति खाइसक्नुहुन्छ 10, 15, 20, 25, 30, 50 तपाईँहरूलाई पनि चाहियो भने कुनै च्यालेन्ज गराउँ होइन तर भिडियो कस्तो लागिरहेको छ क्या मजा आइरहेको छ तर तपाईँहरूको यहाँ हाम्रो यता चाहिँ होइन 10 रुपियाँको कति 6 वटा मिल्छ हाम्रो एरियामा 10 रुपियाँको 6 वटा पानी मिल्छ तपाईँहरूको एरियामा 10 रुपियाँको कतिवटा पानी पुरी मिल्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला र यो भिडियो कताबाट हेरिराख्नु भएको छ त्यो आफ्नो ठाउँको नाम पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र उसले चाहिँ 28 भइसकेको छ दुइटा बाँकी छ 28-29 भयो एउटा अरू बाँकी छ 30 उसको पनि हुन्छ उसले 30 खाइसकेको छ गरिरहेको छ उसलाई पानी खान दिन्न पानी खान मिल्दैन केरा या छ केरा रेडी छ अहिले खान्छ भने चाहिँ पानी खान मिल्दैन यिनीहरूले पानी लिएर आएको तर खान मिल्दैन फटाडका फटाडका त्यत्रो टाइम लगायो भने भ्युजरलाई फेरि मजा आउँदैन नि त
फटार खान पर फटार पानी पानी भर बे पानी भरेर खाऊ त्यसरी अब पाँच वटा चाहियो तलाई ओके एउटा खायो पानी भरेर खाऊ पानी यो खायो भने तपाई जित्न सक्नुहुन्छ अहिले हार मानिसकेको छ अरे एउटा खान्छु नि के अहिले अब मिल्दैन अब त्यस्तो चिटिङ मिल्दैन अब त्यस्तो चिटिङ मिल्दैन चिटिङ तैले नि खानु पर्छ ल हेर्न सक्नुहुन्छ उसले 30 वटामा नि बन्द 30 वटामा नै 30 वटामा नै उसले टुस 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 खान सक्दैन भनिसके त उसले 31 पानीपुरी खाएर साथीहरू हेर्न सक्नुहुन्छ दुबईको च्यालेन्ज पुरा भइसकेको छ ऊ चाहिँ च्यालेन्जमा लुज भइसकेको छ उसले जितिसकेको छ उसले 30 वटामा बन्द भनिसक्यो र उसले पनि खान त मन लागिरहेको थियो नि तर 30 वटा उसले खायो भने एउटा मात्रै उसले दिमाग लगायो एउटा मात्रै चाहियो मलाई भने उसले एउटामा जितिहाल्यो डिजिटल वा जित्न सफल भएको छ हाम्रो यो त एकदम भाइ र त्यसपछि अर्को चाहिँ हेरौँ उसले चाहिँ चिल्ली चिल्ली चाहियो उसलाई चाहिँ चिल्ली हेर्न सक्नुहुन्छ पुरा फुर्तीमा पहिले सुरुमा त म जित्छु भनेर भन्दा चाहिँ उसले पुरा जोससँग होइन त्यस्तो ठिकै छ जसले पनि जिते पनि अब चाहिँ घडी चाहिँ हामी उसलाई प्रदान गर्छौँ लिनुहोस् भाइ तपाईँको तपाईँले आफ्नो विन जितिसक्नु भएको छ घडी कस्तो लागिरहेको छ जितेर लाइक गर्नलाई भनिदिनुहोस् लाइक गरिदिनु होला लाइक सब्सक्राइब सेयर तपाईँ कताबाट भिडियो हेर्दै हुनुहुन्छ भिडियोमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र उहाँलाई चाहिँ लिनुहोस् तपाईँ तपाईँको ग्रिन चिल्ली खानु अर्को फटाट फटाट यसले ग्रिन चिल्ली चपाएर खाइसकेको छ अब यसको रियाक्सन गाइज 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 रोक्नु चाहिँ म क्यामरा निर आइरहेको छु क्यामरा यसको मुख फोकस गर्छु सर तपाईँ माथि हेर्नु 4 वटा चिज ग्रिन चिल्ली खाइसक्नु सब तपाईँ माथि हेरिदिनुहोस् यसको वाट लागिसकेको छ गाइज हेर्नु सक्नुहुन्छ आज होइन लुज भएर खानुपर्ने बाध्यता सर तपाईँ माथि हेरिदिनु एकचोटि यसो हाल गरिदिनु लाइक सब्सक्राइबको लागि भनिदिनुहोस् आँखा यसको आँखा हेर्नु छैन लाइक सब्सक्राइबको लागि कताबाट कमेन्ट बक्स गर्दै कमेन्ट गरिदिनु होला उसको भन्ने स्थिति नै बचेको छैन उसको भन्ने स्थिति नै बचेको छैन गाइज जे भन्यो उठ्छौँ चाह उठ्छौँ ल रमाइलो त हेलो साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूलाई कस्तो लाग्यो भिडियो होइन जित्नेलाई चाहिँ मिलिसकेको छ जित्नेलाई मिलिसकेको छ घडी र हार्नेले खाइसकेको छ तपाईँहरूको सामने खाइसकेको छ ग्रिन चिल्ली तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लागेमा लाइक गर्नुहोला सेयर गर्नुहोला सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला यस्तै इन्ट्रेस्टिङ भिडियोहरू हामी तपाईँहरूमा लिएर आउने नै छौँ उचाइ रुन थालिसकेको छ तल गएर होइन उचाइ तुलको तल गएर रुन लागिसकेको छ जे भए पनि ग्रिन चिल्ली 3 दिनवटा सामान होइन कत्रो छिटो हुन्छ कि कत्रो ल्याएको छ मलाई थाहा छ कि मैले थाहा छु होइन भिडियो तपाईँलाई कस्तो लाग्यो भिडियो अब राम्रो लागेमा लाइक गर्नुहोला सेयर गर्नुहोला सब्सक्राइब गर्नुहोला तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला पानीपुरी च्यालेन्ज तपाईँहरूलाई कस्तो लाग्यो र भोलि हामी के च्यालेन्ज लिएर आउनेछौँ तपाईँहरूमा कुनै च्यालेन्ज राम्रो लाग्यो भने तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला आजको लागि भिडियो यति नै हामी मिल्ने छौँ तपाईँहरूमा आज एउटा नयाँ भिडियो एउटा इन्ट्रेस्टिङ भिडियोको साथमा तपाईँसम्मको लागि बाई बाई जे नेपाल सियो A few moments later. Kajesko muga. Esko muga, esko muga. Pura roira chhe ke esle chilli green chilli. Pura what lager green chilli khane badne.